आर्थिक वर्ष 17-18 को कुल बजेट 33 अरब 38 करोड़ 13 लाख 58 हजार रहेको थियो। कुल विनियोजन मध्ये चालू तर्फ 1 अरब 10 करोड़ 47 लाख 50 हजार खर्च भएको छ, जुन विनियोजनको तुलनामा 6.65% हुन आउँछ, जबकि गत आर्थिक वर्षको सोही अवधिमा चालू तर्फ 5.40% मात्र खर्च भएको थियो। गत आर्थिक वर्षको तुलना गर्दा समीक्षा अवधिमा 1.25% खर्च बढी हुन गएको छ र यसमा हामीले सफलता प्राप्त गरेका छौँ। कुल विनियोजन मध्ये पुँजीगत तर्फ 79,38,76,000 खर्च भएको छ, जुन विनियोजनको तुलनामा 5.93% हुन आउँछ, जबकि गत आर्थिक वर्ष 76-77 सोही अवधिमा पुँजीगत तर्फ 3.52 मात्र खर्च भएको थियो। गत वर्षको भन्दा समीक्षा अवधिमा 2.41% बढी खर्च गर्न प्रदेश सरकार सफल भएको छ। 2 अरब 9 करोड 86,26,000 कुल खर्च भएको छ, जुन विनियोजनको तुलनामा 6.29% हुन आउँछ, जबकि आर्थिक वर्ष 76-77 सोही अवधिमा 4.53% खर्च भएको थियो। गत आर्थिक वर्षको भन्दा समीक्षा अवधिमा 1.76% बढी खर्च गर्न प्रदेश सरकार सफल भएको छ। चालु आर्थिक वर्ष 77-78 पहिलो चौमासिकको खर्चलाई गत आर्थिक वर्ष 76-77 सोही अवधिको खर्चसँग तुलना गर्दा खर्च रकमको आधारमा 64.45% खर्च वृद्धि भएको छ।